पौष कृष्ण सफला एकादशी कथा युधिष्ठिरजीले भन्नुभयो, हे कृष्ण, पुषको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ र त्यसको कस्तो विधि रहेको छ र त्यस एकादशीमा कुन देवताको पूजा गरिन्छ? हे स्वामी जनार्दन, यस बारेमा मलाई विस्तारपूर्वक बताइदिनुहोस् भनेर भनिसकेपछि भगवान श्रीकृष्णजीले भन्नुहुन्छ, हे राजेन्द्र, तिम्रो स्नेहको कारणले गर्दा यो तो सब म बताउँछु। हे राजन, दक्षिणा सहितका यज्ञहरूले म त्यति प्रसन्न हुन्न जति प्रसन्नता मलाई एकादशीको व्रतले हुन्छ। त्यसकारणले सकेसम्म एकादशीको व्रत गर्नु पर्दछ। हे राजन, पौषको कृष्ण पक्षमा जो द्वादशीविध एकादशी हुन्छ त्यसको महात्म्य पनि एकचित्त भएर सुन। हे राजन, जो एकादशीहरू पहिले मैले बताइसकेको छु ती सबै एकादशीहरूको पनि व्रतमा यो एकादशीको व्रत गरौँ कि नगरौँ भन्ने विकल्प बुद्धि नगर्नु। हे राजन, सबै एकादशी उस्तै हुन्, तैपनि यस एकादशीको अर्कै कथा तिमीलाई म बताउँछु, सावधान भएर सुन। अब उपरान्त तिमीलाई म पौष कृष्णको एकादशीको बारेमा तिम्रो र जनताको कल्याणको लागि बताउँदछु। पौष कृष्ण पक्षमा जो सफला नामले पुकारिने एकादशी छ यसको अधिदेवता भगवान नारायण हुनुहुन्छ। ती नारायणलाई परिश्रम पूर्वक विशेष प्रकारले पूजा गर्नु पर्दछ। हे राजन, मनुष्यहरूले यस एकादशीको व्रत पनि पहिलेकै विधिले गर्नु पर्दछ। नागहरूमा जस्तो शेषनाग, पन्छीहरूमा जस्तो गरुड, यज्ञहरूमा जस्तो यज्ञमेघ, यस अश्वमेध, नदीहरूमा जस्तो गंगाजी हुनुहुन्छ। हे राजन, त्यस्तै व्रतहरूमा एकादशी तिथि श्रेष्ठ छ। हे भरत श्रेष्ठ, भरत वंशमा उच्च युधिष्ठिर, ती मानिसहरू एकदम मेरा पूज्य छन्। जो मानिसहरू लागि परेर बार बार एकादशीको व्रत बस्दछन्, मैले जो सफला नामको एकादशी भने अब त्यसको पूजा विधि सुन। त्यस एकादशीमा देश र समय अनुसार फलेका राम्रा राम्रा फलहरूले भगवान विष्णु अथवा नारायणको पूजा गर्नु पर्दछ। त्यसमा विशेष गरेर चोखा नरिवलहरूको फलहरूले, त्यस्तै नै मौसमीहरूले, ज्यामिरहरूले, अनार फलहरूले अनि सुपारीहरूले, ल्वाङहरू तथा अरू अनि आँप आदि गरिएका नाना प्रकारका फलले देव देवेश नारायणलाई क्रमानुसार धूप दीप नैवेद्यले पूजा आजा गर्नु पर्दछ। सफला एकादशीमा विशेष गरेर दीपदानको महिमा बताइएको छ। यस एकादशीमा प्रयत्नपूर्वक भएर पनि हरि भजन गर्दै रातमा जागरण गर्नु पर्दछ। जबसम्म जन आँखा खुला राख्दछ, उग्दैन अथवा निदाउँदैन, तबसम्म हरिमा एकाग्र मनको भएर रातमा जो जागर हुन्छ त्यसको तो पुण्यको फल सुन। हे नरेश, त्यस पुण्यको बराबरी कुनै यज्ञ हुने छैन, त्यसको मुकाबिला गर्ने कुनै तीर्थ हुने छैन, यस संसारमा त्यसको तुलना गर्ने कुनै व्रत छैन। 5000 वर्षसम्म तपस्या गरेर जो फल मिल्छ तो फल त एकादशीको व्रत बस्नले नै पनि मिल्दछ। हे राजाहरूमा सिंह जस्ता युधिष्ठिर, अब तिमी सफलतापूर्वक गरिएको सफला एकादशीको कथानक वृत्तान्त म कथा बताउँदछु। उहिलेको कुनै समयको कुरा हो। माइस्मन्थ नाम गरेको राजा अति प्रसिद्ध चम्पापुरी नाम गरेको शहरमा बस्दथे। हे राज शार्दुल, ती माइस्मती राजर्षिका 4वटा छोराहरू थिए। ती मध्ये त्यो जेठो थियो। तो अत्यन्तै पापी थियो। अर्काकी स्त्रीहरूमा सम्भोग गर्ने वेश्याहरूका साथ सदा रमाउने त्यस पापीले बाबुको सारा सम्पत्ति नाश गरिदियो। तो सधैँ देवता र ब्राह्मणहरूको निन्दा गर्ने गर्दथ्यो। वैष्णवको अनि देवताहरूको दिनौ नै निन्दा गर्न लागि परेको तो सधैँ नीच काममा नै रमाउँथ्यो। तब छोराहरूलाई त्यस्ता प्रकारको देखेर माइस्मत राजाले अत्यन्त रिसाएर उसको नाम लुम्पक भन्ने राखिदिए। तब ती बाबुले आफ्नै राज्यबाट निकालिदिए। त्यस्तै बन्धुवर्गले पनि वास्ता गरेनन्। राजाका डरले परिवारका सबैजनले पनि तो त्यागियो। तर सबैले त्यागिएको तो लुम्पक पनि एक्लै घोरिएर चिन्ता गर्न लाग्यो। बाबु र बान्धवहरूले पनि त्यागिएको, म अब के गरौँ भन्ने चिन्तामा परेको उसले तब पापैमा आफ्नो बुद्धि लगायो। अब म बाबुको नगरलाई छाडेर वनमा जाने काम गर्छु अनि दिनभरि वनमै डुलफिर गर्छु र राति चाहिँ पिताको
पिताको शहरमा अथवा राज्यमा पसेर अबदेखि वनदेखि राति राति पिताको शहरमा अथवा पिताको राज्यमा पसेर चोरी आदि सबै कुराको उपद्रव गर्ने गर्छु भन्ने सोच्यो। यस प्रकारको कुरा सोचेर बुद्धि विचारेर भाग्यहीन तो लुम्पक त्यस नगरबाट निस्कियो अनि तो अटाम्यको वनमा गयो। त्यस वनमा रहेर ऊ सधैँ प्राणीहरूको वध गर्ने गर्दथ्यो र पुरमा पसेर ऊ सधैँ चोरी गर्नमा लागिरहन्थ्यो। वनमा उसले सारा वन्यजन्तुलाई आफ्ना पाप कर्मले थर्कायमान गरायो। राजकर्मचारीले पक्रिए पनि राजा माइस्मतीको डरले छाडिदिन्थे। अरू जन्मका सञ्चित पापले तो पापी राज्यबाट भगाइयो। वन बसेर ऊ रोजै नै मासु खाने गर्दथ्यो, नित्यै नै फलहरू खाने गर्थ्यो। किन्तु त्यस दुष्टको रहने ठाउँ भने वासुदेव भगवानको मन्दिरको नजिकै थियो। त्यहाँ धेरै वर्ष पुरानो पिपलको रुख थियो। त्यस वनमा त्यो वृक्षको ठूलो महत्व थियो, अर्थात् परापूर्वदेखि त्यसलाई देवता मान्ने गरिन्थ्यो। त्यसै वृक्ष भएको ठाउँमा त्यो पापी बुद्धि भएको लुम्पक रहने गर्दथ्यो। यस्ता प्रकारले त्यहाँ बस्दा त्यस पापीका आज बलि गर्दा गर्दै धेरै दिनहरू बिते। दुष्ट कर्ममा मात्रै लागि परेको, निन्दित कर्म मात्र गर्ने उसको त्यहाँ रहँदा रहँदै पौष कृष्ण पक्षमा पर्ने सफला एकादशीको दिन आइपुग्यो। हे राजन, अघिल्लो दशमीको रातमा तो नाङ्गेझार लुम्पक जाडोले थुरथुर काम्दै बेहोस हुँदो भयो। तो पिपल वृक्षको नजिकै रहेको तो जाडोले थुरथुर काप्दै रातभर ननिदायो, ननिदाइ नै रहन सक्यो। कठाङ्ग्रिएर मरे समान भयो। दाँतले दाँत किटकिटाउँदै उसले तो रात बितायो। सूर्य उदाएपछि पनि ऊ होसमा आएको थिएन। तब तो लुम्पक सफला एकादशीको दिनमा मरे समान भएर लडेको थियो। मध्याह्न भएपछि मात्रै तो लुम्पकको चेत आयो। तब चेतायो आएको तो लुम्पक एकछिनपछि बसेको आसनबाट उठ्यो र घरिघरि गोडा लर्खराउँदै उठ्दो हिँड्दो गर्न थाल्यो। उठ्दै हिँड्दै बीचमा लड्दै गर्न थाल्यो। यस्तो प्रकारले लुम्पक भुइँमा झरेका फूलहरू टिपटाप पार्यो र जब ऊ त्यहाँ पिपलको रुखमुनि आइपुग्यो तब सूर्य अस्ताए। हे बाबा, के हुने भयो? यस्तो भन्दै अत्यन्त दुखित भएर बिलाप गर्न थाल्यो। दिउँसो बटुल बाटुल पारेका फलहरूलाई त्यसै रुखका मुनतिर थुपारेर राख्यो र यी फलहरूले भगवान हरि प्रसन्न हुनुहोस् भन्ने एउटा थोचुक्क। त्यही बसेको तो लुम्पक रातभरि निदाएन। तो निद्रा नलाग्नुले नै त्यसको जागरण भयो। भगवान मधुसूदन एवं नारायणले उसलाई दिक्क लागेर फेदमा थुप्रिएको फललाई आफ्नो पूजा मान्नुभयो तथा दिनभर भोकै टट्टिनुलाई नै सफलताको व्रत ठान्नुभयो। यस्ता प्रकारले लुम्पकद्वारा अकस्मात नजानिएर गरेको यो उत्तम व्रत गरियो। त्यसै व्रतका प्रभावले उसले निष्कण्टक राज्य पायो। हे राजन, पुण्यको टुसो टुसाएको कारणले जस्ता प्रकारले उसले राज्य पायो तो त्यस प्रकारको वृत्तान्त सबै सुन। भोलिपल्ट सूर्य उदाउने बेलामा एउटा दिव्य घोडा त्यहाँ आइपुग्यो। दिव्य वस्तुहरूले सबिएको तो घोडा लुम्पकको समीपमै खडा भयो। हे राजन, त्यसै बेलामा आकाशवाणी भयो, हे राजपुत्र, सफला एकादशीको प्रभावले गर्दा वासुदेव भगवानको कृपाले अब तिमी निष्कण्टक आफ्नो राज्य प्राप्त गर। अब तिमी आफ्नो बाबु भएका ठाउँमा जाऊ र शत्रुले रहित भएको अकण्टक राज्य भोग गर। त्यसै गर्छु भनेर तो लुम्पक त्यहाँबाट हिँड्यो। यस्तो भनेको सुनेपछि लुम्पक दिव्य रूपको भएर त्यहाँबाट तबदेखि त्यसको कृष्णमा अत्यन्त वैष्णवी मति बुद्धि भयो र दिव्य आवरणले शोभाले सुशोभित भएर घर गई बाबुलाई ढोगेर घरमै रहन लाग्यो। तर बाबुले त्यस वैष्णव पुत्रलाई आफ्नो अकण्टक राज्य दिए अनि उसैले धेरै वर्षसम्म तो राज्य गर्यो। तबदेखि ऊ एकादशीको व्रतमा लागि परेर सधैँ विष्णु भक्तिमा रमाएर रहन लाग्यो। भगवान कृष्णका अनुग्रहले त्यसका सुन्दरी स्त्रीहरू रहर लाग्दा छोराहरू भए अनि उसले बुढो भएपछि राज्यमा पुत्रलाई बसालेर वनमा गयो र इन्द्रियहरूलाई जितेर विष्णु भक्तिमा लाग्यो। त्यस्ता प्रकारले आत्मालाई साधेर अर्थात् आत्मसिद्धि प्राप्त गरेर मरेपछि तो विष्णु लोकमा जाँदो भयो। कृष्णको समीपमा पुगेपछि जहाँ गएर ऊ निष्प्रिय भएर आनन्द लोकमा रहन थाल्यो। यस्ता प्रकारले जो जनहरू सफला एकादशीको व्रत गर्दछन् ती जन यस लोकमा
कीर्ति कमाएर अन्तमा अवश्य नै मोक्षमा प्राप्त हुन्छन्। यस मनुष्य लोकमा सफला एकादशीको व्रत गर्ने ती सबै मानिसहरू धन्य छन्, किनकि यसै जन्ममा नै ती मनुष्यहरूले मोक्ष प्राप्त गर्दछन् अर्थात् मुक्त हुन्छन्। हे युधिष्ठिर, यसमा कुनै संशय छैन। हे राजन, सफला एकादशीको महात्म्य सुन्नाले मात्रै पनि राजसूय यज्ञको फल प्राप्त गरे तो मनुष्य स्वर्गमा बस्न पाउँछ। हरे नमः। ओम श्री कृष्ण अर्पणमस्तु।